तुम्हें मिस करता हूँ तुम्हारी कसम। हेलो एन्ड नमस्ते साथीहरु, तपाईलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ। र तपाईहरुले स्क्रिनमा अलरेडी प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ। र धेरै भन्दा धेरै साथीहरुले मलाई स्याड सङमा चाहिँ हामीले स्ट्याटस भिडियो कसरी बनाउने भन्ने कुरा सोध्दै हुनुहुन्थ्यो। र फाइनल म तपाईहरुलाई आज स्याड सङमा स्ट्याटस भिडियो कसरी बनाउने भन्ने कुरा स्टेप बाइ स्टेप सिकाउन गइरहेको छु। कृपया तपाईहरुले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला। र सबैभन्दा पहिले यस टाइपको एडिट गर्नलाई तपाईहरुलाई चाहिने कुराहरु के रहेको छ एकदम ध्यान दिएर हेर्नु होला। सबभन्दा फर्स्टमा तपाईहरुलाई चाहिने भनेको एउटा XML रहेको छ। XML चाहिँ यो रहेको छ भने यसमा युज हुने केही कुराहरु रहेको छ। जस्तै तपाईहरुलाई अर्को कुरा चाहिने भनेको केही फोटो रहेको छ, स्याड फोटोहरु। तपाईहरुलाई यही फोटोहरु चाहिन्छ भने टेलिग्राम च्यानल जोइन गर्नु होला। म तपाईहरुलाई यो फोटोहरु टेलिग्राम च्यानलमा प्रोवाइड गरिदिने छु। यसपछि अर्को कुरा चाहिने भनेको यस टाइपको पार्टिकल भिडियो रहेको छ भने अर्को चाहिने भनेको ब्याकग्राउन्ड म्युजिकको यो सबै कुरा तपाईहरुले भिडियोको तल डिस्क्रिप्सनमा पाउन सक्नुहुन्छ लिंक। त्यसको लागि तपाईहरुले भिडियोलाई सबभन्दा पहिले कम्प्लिट हेर्नु होला। त्यसपछि बल्ल तपाईहरुले सबै कुरा डाउनलोड गर्नु होला। डाउनलोड गरिसकेपछि तपाईहरुले सबभन्दा फर्स्ट स्टेप भनेको डाउनलोड गर्नुभएको तपाईहरुले XML जुन रहेको छ त्यसलाई लङ प्रेस गरेर सिलेक्ट गर्नु होला। त्यसपछि सेन्डमा क्लिक गर्नु होला र तपाईहरुले यहाँ alightmotion एप सिलेक्ट गर्नु होला। alightmotion एप सिलेक्ट गर्ने चाहिँ तपाईहरुको इम्पोर्टेड प्रोजेक्ट देखाउँछ, यानी कि हाम्रो यो प्रोजेक्ट हाम्रो alightmotion एपमा इम्पोर्ट भइसकेको छ। यसपछि सिम्पली तपाईहरु आफ्नो फोनमा भएको alightmotion एपलाई ओपन गर्नु होला। त्यसको लागि तपाईले इन्टरनेट चाहिँ अन गर्नुपर्ने हुन्छ। त्यसपछि प्रोजेक्टमा जानु होला। भर्खर इम्पोर्ट गर्नुभएको प्रोजेक्ट फर्स्टमा आउनेछ, यसलाई तपाईले जस्ट ओपन गर्नु होला। र हेर्न सक्नुहुन्छ यहाँ मेरो फर्स्टमै यहाँ फोटो आइरहेको छ। तपाईहरुले यहाँ ओभरले क्लिप एड गर्नुपर्ने हुन्छ। र अहिले कुनै पनि साउन्डहरु छैन, यसको लागि तपाईहरु यहाँ तल आउनु होला। यो साउन्ड जो ब्लू कलर रहेको छ यसलाई क्लिक गर्नु होला। ओकेमा क्लिक गर्नु होला। यसलाई तपाईहरुले डिलिटमा क्लिक गरिदिनु होला। त्यसपछि हेर्न सक्नुहुन्छ हाम्रो भिडियो यस्तो टाइपको बनेको छ। अब तपाईहरु यहाँ यतातिर स्क्रोल गर्नु होला। त्यसपछि तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँ केही पनि छैन। अहिले चाहिँ सबै कुरा हामीले रिप्लेस गर्नुपर्ने हुन्छ। सबभन्दा फर्स्टमा तपाईहरु तल नभएर माथि आउनु होला। माथि आएपछि तपाईहरुले यहाँ इफेक्ट जुन लेखेको छ यसलाई क्लिक गर्नु होला। कलर फिल्डमा जानु होला। यहाँ क्लिक गरेर तपाईहरुले जुन इफेक्ट भिडियो रहेको छ यो ओभरले भिडियो तपाईहरुले त्यो पार्टिकल भिडियो डाउनलोड गरी यहाँ सिम्पली सिलेक्ट गरेर प्लस आइकनमा क्लिक गर्नु होला। यसपछि ब्याक जानु होला, फेरि ब्याक जानु होला। हेर्न सक्नुहुन्छ हाम्रो पार्टिकल भिडियो आइसकेको छ। यसमा कुनै साउन्ड छ भने तपाईहरुले यो साउन्डमा क्लिक गरेर यसलाई 0 बनाउनु होला। यहाँ अलरेडी मेरोमा चाहिँ म्युट देखाइरहेको छ। त्यसपछि सिम्पली तपाईहरु यहाँ तल स्क्रोल गर्नु होला र यहाँनेरि केही लिरिक्स रहेको छ। हेर्न सक्नुहुन्छ यो लिरिक्समा एकदम राम्रो खालको फन्ट रहेको छ। यो फन्ट कुन रहेको छ म तपाईहरुलाई देखाउन गइरहेको छु। लिरिक्स तपाईहरुले केही चेन्ज गर्नु पर्दैन। जस्ट तपाईहरुले यो फन्ट छ कि छैन हेर्नु होला। क्याबिन स्केच बोर्ड यो फन्ट छैन भने तपाईहरुले चाहिँ डाउनलोड गरेर युज गर्न सक्नुहुन्छ। वा तपाईहरुकोमा अलरेडी यो फन्ट हुनुपर्छ, किनभने मेरो पनि यो alightmotionमा अलरेडी यो फन्ट रहेको छ। यसपछि तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँबाट तपाईहरुको फोटो स्टार्ट हुन्छ। फोटो तपाईहरुले यहाँ स्याड फोटो युज गर्नुपर्ने हुन्छ। तपाईहरुले आफ्नो पनि कुनै स्याड खालको फोटो छ भने सिलेक्ट गर्न सक्नुहुन्छ। ओके, यसको लागि तपाईहरुले यहाँ फोटो टर्न बाइ टर्न यहाँ सिलेक्ट गर्दै जानु होला। कलर फिल्डमा जानु होला, मिडिया नोट फर्ममा जानु होला। र तपाईहरुले फर्स्टमा यो फोटो कहाँसम्म रिप्लेस गर्ने भन्ने कुरा रहेको छ। यसको लागि तपाईहरुले यहाँ सिलेक्ट गर्दै जानु होला। मैले जहाँबाट फोटो चेन्ज गर्छु तपाईहरुले पनि त्यहीबाट फोटो चेन्ज गर्नु होला। मसँग 3 वटा मात्रै फोटो रहेको छ। म 3 वटा फोटोलाई लास्टसम्म साउन्डको बिट अनुसार मिलाएर रिप्लेस गर्न गइरहेको छु। तपाईहरुले पनि सेम यही तरिकाबाट लास्टसम्म 3 वटा फोटोलाई रिप्लेस गर्दै जानु होला। ओके, हेर्न सक्नुहुन्छ मैले यहाँ रिप्लेस गर्दै गइरहेको छु। तपाईहरुले पनि सेम यही स्टेपबाट आफ्नो फोटो वा तपाईहरुको कुनै पनि मोडेलको फोटो छ भने त्यसलाई रिप्लेस गर्दै जानु होला। ओके, हेर्न सक्नुहुन्छ मैले यहाँ यो फोटो यहाँसम्म रिप्लेस गर्नेछु। यहाँनेरि अर्को फोटो रिप्लेस गर्छु। यसपछि एउटा बाँकी फोटो रहेको छ, त्यहाँसम्म हामीले एउटै फोटो रिपिट गर्नेछौँ। यहाँसम्म यहाँ हेर्न सक्नुहुन्छ यहाँ डबल बिट रहेको छ, यहाँबाट हामी चेन्ज गर्नेछौँ। ओके, यहाँसम्म मैले सेम यही फोटो रिप्लेस गरेको छु। त्यसपछि यहाँबाट फोटो चेन्ज गर्नु होला। यहाँबाट फोटो चेन्ज गरेर तपाईहरुले यहाँ चेन्ज गर्दै आएपछि यहाँनेरिसम्म चेन्ज गर्नु होला। हेर्न सक्नुहुन्छ यहाँसम्म चेन्ज गर्नु होला। त्यसपछि तपाईहरुको यहाँबाट लास्टसम्म एउटा फोटो रिप्लेस गर्नु होला। रिप्लेस गरिसकेपछि त्यसपछि सिधै हामी नेक्स्ट स्टेप गर्नेछौँ। त्यति बेलासम्म तपाईहरुले च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने अवश्य च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनु होला। ओके, फाइनली मैले सबै फोटोहरु रिप्लेस गरिसकेको छु। हाम्रो भिडियो कस्तो बनेको छ त्यो चेक गर्नुभन्दा अगाडि तपाईहरुले यसमा साउन्ड एड गर्नुपर्ने हुन्छ। साउन्ड एड गर्नलाई तपाई स्टार्टिङ पोजिसनमा आउनु होला। त्यसपछि यहाँ प्लस आइकनमा क्लिक गर्नु होला, मिडियामा क्लिक गर्नु होला। र तपाईहरुलाई मैले ब्याकग्राउन्ड म्युजिकको डाउनलोड लिंक जुन भिडियोको दिएको छु त्यो भिडियो तपाईहरुले सिम्पली यहाँ सिलेक्ट गर्नु होला। सिलेक्ट गर्ने चाहिँ तपाईहरुको भिडियो टपमा आउनेछ। त्यो भिडियोलाई जस्ट क्लिक गर्नु होला। माथि 3 डटमा क्लिक गर्नु होला। एक्सट्र्याक्ट अडियोमा क्लिक गर्नु होला। यसपछि भर्खर इम्पोर्ट गर्नुभएको भिडियोलाई क्लिक गर्नु होला। यसलाई तपाईले डिलिटमा क्लिक गरिदिनु होला। यसपछि हेर्न सक्नुहुन्छ हाम्रो साउन्ड त आइसकेको छ भिडियोमा, तर लिरिक्स अनुसार मिलेको छ कि छैन त्यो हामी चेक गर्न गइरहेका छौँ।
ओके लिरिक्स अहिले तपाईहरुले क्लियर नदेखे पनि हामीले भिडियोलाई फोनमा एक्सपोर्ट गरेपछि एकदम नै राम्रो क्वालिटीमा तपाईहरुले भिडियो पाउन सक्नुहुनेछ ओके यसपछि हाम्रो यहाँबाट फोटो चेन्ज हुन्छ हेर्न सक्नुहुन्छ ओके फाइनली हाम्रो भिडियो चाहिँ स्याड सङमा रेडी भइसकेको छ तपाईहरुलाई भिडियो मन परेमा भिडियोमा धेरै भन्दा धेरै लाइक गरेर एउटा कमेन्ट अवश्य पनि गरिदिनु होला र फाइनली भिडियोलाई तपाईहरुले फोनमा सेभ गर्नलाई यहाँ माथि एरोमा क्लिक गर्नु होला र भिडियो सिलेक्ट गरेर एक्सपोर्टमा क्लिक गर्न सक्नुहुनेछ र एक्सपोर्टमा क्लिक गर्दा तपाईहरुको भिडियो फोनमा सेभ भएन वा तपाईहरुको अलाइट मोसनमा त्यस्तो कुनै पनि प्रब्लम आयो भने त्यसको लागि तपाईहरुले भिडियोको तल डिस्क्रिप्सनबाट मेरो टेलिग्राम च्यानल जोइन गर्नु होला र टेलिग्राम च्यानलमा पिन गरिदिएको अलाइट मोसन एप डाउनलोड गरेर इन्स्टल गर्न सक्नुहुनेछ र आउने दिनमा यस्तै ट्रेन्डिङ भिडियोहरुको साथ अवश्य पनि उपस्थित हुनेछु अहिलेलाई बाइ बाइ